दाहिनेपट्टिको जुटीको है त अब हामी संविधान यति प्रत्यक्ष गरेर चाहिँ आएको थियो तर राजेन्द्र कलर काट्दै मिल्दैन यो कपाल दुख्छ कान्छा नाच कान्छा खोइ अलिअलि यसलाई काट्छ ह्याप्पी बर्थडे भनेर आउँथ्यो आदि आदि फुल कपाल माथि नै पारेन यसरी समय दिन्छ काम दिन्छन् अब यो सकेपछि कस्तो राम्रो हुन्छ अलिअलि
भइगयो भइगयो अब आउनु पनि पर्दैन आधा सकेन अहिले एकछिनको लागि मात्र एकचोटि मात्र होइन हजुर रोइदेऊ त खिचौँ रोइदेऊ एकचोटि रुन आउँछ एकछिनको लागि अब यसलाई नल्याउने है गुरुबा कहिले नल्याउने यो जनै तिनजना जनै लाउँदा त्यो अधिकारीले तर धेरै कठिन आयो तर है धेरै जनालाई के तर सागर सागर उता उता हेर्नु राम्रो
Thank you.
नक्षत्र धोती रुमालहरू
لا دولة ما عليهم بني بني بتشوف भगवती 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 भग
भने हो तिमीले भन्नुपर्छ नि चापमा झिक्ने होइन क्या ॐ भिक्षां भवति मे देहि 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 के वर्ष हुन्छ ॐ भिक्षां भवति मे देहि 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 सीधा बसेर लगाइदिनु फोटो भिडियो पनि राम्रो आउँछ सीधा बसेर लगाइदिनु है बाबु ॐ भिक्षां भवति मे देहि भवति मे देहि ॐ भिक्षां भवति मे देहि ॐ भिक्षां भवति मे देहि ॐ भिक्षां भवति मे देहि मे देहि ॐ भिक्षां भवति मे देहि ॐ भिक्षां भवति मे देहि मे देहि ॐ भिक्षां भवति मे देहि ॐ
ओम भिक्षम भवति मे देहि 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 ओम त्यो भयमा राख्नु न ओम भिक्षम भवति मे देहि ल जाऊ भिक्षम भवति मे देहि ओम भिक्षम भवति मे देहि ओम भिक्षम भवति मे देहि यो सुनो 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 यो सुनो
Yeah.
Thank you.
त्यही भएर त म यहाँ छेउमा बसिरहेको Thank you.
Thank you.